नमस्कार। कार्यक्रम जानकारीमा आज हामीले भारतले आफ्नै नक्सामा गरेको गल्तीको सन्दर्भ लिएर आएका छौं। भारतले गरेको गल्तीको प्रमाण सहित नयाँ पत्रिका दैनिकले विस्तृत रूपमा समाचार छापेको छ। भारतले कतिसम्म दाउ टेकेको छ भने आफ्नै नक्सामा कालापानीको नाम मेटाएर नदी चाहिँ हुबहु राखेको छ। हुन त भारतको सीमा अतिक्रमण गर्ने बानीमाथि बंगलादेशले निकै ठूलो सबक सिकाएको थियो। बंगलादेशले 46 वर्षपछि भए पनि आफ्नो अतिक्रमित भूमि फिर्ता लिएर नै छाड्यो। दर्शकवृन्द, लिम्पियाधुरासम्म नेपालको हो भन्ने प्रमाण खोज्न कहीं जानु पर्दैन। भारतले गत 2 गते नोभेम्बर अर्थात् कार्तिक 16 मा जारी गरेको नक्साले नै काली नदी लिम्पियाधुराबाट आएको स्पष्ट देखाएको छ। यो नक्सा भारतीय सर्वेक्षण विभागको वेबसाइटमा राजनीतिक तथा प्रशासनिक नक्सा विभागको 8औं संस्करणका रूपमा अहिले पनि छ। 6 दिनपछि 8 नोभेम्बरमा नक्सा संशोधन गरेर भारतले काली नदी नाम मात्र मेटाएको छ। यो सामान्य कुरा हो, तपाई हामीलाई पनि थाहा छ। अन्तर्राष्ट्रिय सीमानामा बालबालिकाले गर्ने ड्रइङको प्र्याक्टिस होइन दर्शकवृन्द, जसलाई मन लाग्दा कोर्ने र मन लाग्दा मेट्न पाइयोस्। के यति पनि थाहा छैन भारत सरकारलाई? भारतलाई उसैले जारी गरेको नक्सा हेर्न लगाउने हो भने उसले कालीभन्दा पूर्वको नेपाली भूभाग अनधिकृत रूपमा अतिक्रमण गरेको हो भन्ने पुष्टि हुन्छ। 2 नोभेम्बर सन् 2019 अर्थात् 16 कार्तिक विक्रम सम्वत 2076 मा भारतले जारी गरेको नक्सा, जसमा काली नदी लेखिएको छ। तर लगत्तै 8 नोभेम्बर अर्थात् कार्तिक 22 मा भारतले त्यही नक्सा संशोधन गरेर प्रकाशित गर्यो, जसमा नदी छ तर काली नाम हटाइएको छ। भारतले आफ्नै दस्तावेजमा बेइमानी गरेर नेपाली भूमिमा कब्जा गर्न खोजेको छ भन्ने प्रष्टै हुन्छ। नेपाली भूमि समेटेर भारतले नक्सा जारी गरेपछि नेपालले तत्कालै आपत्ति जनायो। त्यसपछि भारतले 6 दिनपछि अर्थात् 22 कार्तिकमा काली नदी मेटाएर अर्को नक्सा जारी गर्यो। त्यस्तै 28 फेब्रुअरी अर्थात् 16 फागुनमा हिन्दी र संस्कृत भाषाको पनि नक्सा जारी गर्यो। त्यसमा पनि काली नदीको नामै छैन। यो 28 फेब्रुअरी अर्थात् 16 फागुनमा सार्वजनिक गरेको संस्कृत भाषाको नक्सा हो। यसमा पनि भारतले काली नदी गायब पारेको छ। भारतले आफूलाई विश्व गुरु मान्छ, तर गुरुको नै अवस्था यस्तो छ। भारतले नयाँ नक्सा अपलोड गरे पनि 2 नोभेम्बरको नक्सा अहिले पनि सर्वे अफ इन्डियाको वेबसाइटमा छ। त्यस्तै सर्वे अफ इन्डियाले 2 नोभेम्बरमा अपडेट गरेको फेसबुक पेजमा पनि काली नदी सहितको नक्सा छ। काली नदी हटाएर दोस्रो नक्सा सार्वजनिक गरेपछि त्यो नक्सा पनि भारतीय सर्वेक्षण विभागको फेसबुक पेजमा अपलोड गरिएको छ। भारतका विज्ञान मन्त्री डाक्टर हर्षवर्धनले हिन्दी र संस्कृत भाषाको नक्सा सार्वजनिक गरे, जसमा काली नदी मेटाइएको थियो। मार्च 8 सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ। कालीको पूर्व नेपाल र पश्चिम भारत हुने गरी अन्तर्राष्ट्रिय सीमानामा त्यही सन्धिका आधारमा तय भएको हो। तर भारतले लिम्पियाधुराबाट सुरु हुने नदी सहायक नदी हो, लिपुलेख क्षेत्रबाट सुरु हुने नदी काली नदी हो भन्ने दावी गर्दै आएको छ। तर उसैले जारी गरेको नक्सामा लिम्पियाधुराबाट आएको काली नदीलाई काली नदी भनिएको छ। त्यसो त भारतले लिम्पियाधुराबाट निस्केको नदीलाई काली नदी भनिएको यो पहिलो पटक होइन। ऐतिहासिक नक्साहरूले पनि यही भन्दै आएका छन्। सुगौली सन्धिपछि सन् 1827 मा सर्वे अफ इन्डियाले तयार गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। त्यस्तै सन् 1856 मा सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। तर ब्रिटिस अधिकारीहरूले सन् 1879 र त्यसपछि जारी गरेका नक्सामा भने कार्टोग्राफिक संकेत चिन्हबाट कालापानी र लिपुलेखलाई भारततर्फ पारियो, डाक्टर हर्षवर्धन भन्छन्। त्यही आधारमा भारतले लिम्पियाधुरादेखि कालापानीसम्मको भूभाग कब्जा गरेर आफ्नो फौजी पोस्ट स्थापना गरेको छ।
सन् 1962 अर्थात् विक्रम सम्वत 2019मा चीनसँगको युद्धमा भारतले काली नदी पार गरेर नेपाली भूमिमा प्रवेश गरेको हो। त्यो बेला जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई बलात् हटाएर राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरेको 2 वर्ष मात्र भएको थियो। उनी भारतसँग सन्तुलन मिलाउन चाहन्थे, त्यसैले प्रतिक्रिया जनाएनन्। नेपालमा रहेका भारतीय सेनाका 17 सैनिक पोस्ट विक्रम सम्वत 2026मा हटाउँदा पनि नेपालले कालापानीको सेना पठाउन सकेन। विक्रम सम्वत 2047 सालको परिवर्तनपछि 2051 सालमा गठित मनमोहन अधिकारीको नेतृत्वको सरकारले भारतसँग कालापानी सहित सीमा विवाद समाधान गर्न पहिलो पटक भारतसँग प्रस्ताव गरेको थियो। त्यसपछि शेरबहादुर देउबा नेतृत्वको सरकारका पालामा 2054 सालमा यो विषय फेरि उठेको थियो। तत्कालीन भारतका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री इन्दर कुमार गुजरालले कालापानीबाट भारतीय फौज हटाउने र सीमा समस्या समाधान गर्ने वचन दिएका थिए। तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले नयाँ दिल्लीमा भएको भेटको प्रसङ्गमा भने गुजरालजीले कालापानीको सीमा समस्यालाई नेपालले प्रतिष्ठाको विषय नबनाओस् र भारतले पनि बनाउँदैन भन्नुभएको थियो। विवादित क्षेत्रबाट भारतले सेना बिस्तारै हटाउँदै जान्छ, यो विषयलाई क्रमिक रूपमा छलफल गरेर टुङ्गाउँ भन्ने गजरालजीको धारणा थियो, कमल थापाले भने। विक्रम सम्वत 2054 सालमा नै कालापानी सहित सीमाका विवाद सुल्झाउन परराष्ट्र सचिवलाई जिम्मा दिने निर्णय भयो। भदौ 2 देखि 5 गतेसम्म विक्रम सम्वत 2054 सालमा नेपालका तत्कालीन परराष्ट्र सचिव कुमार गेवाली र भारतका विदेश सचिव के रघुनाथजी बीच वार्ता पनि भएको थियो। कालापानी भारतले अतिक्रमण गरेको 57 वर्षमा विवाद सुल्झाउन भारतसँग भएको पहिलो र अन्तिम बैठक त्यही नै हो। त्यसैता प्रधानमन्त्रीका औपचारिक भ्रमण एवं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोजनामा यो विषयले प्रवेश पाउने, तर परराष्ट्र सचिवहरूलाई जिम्मा दिने निर्णय हुँदै आएको छ। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पनि कालापानी र सुस्ताबारे ऐतिहासिक दस्तावेज अध्ययन गरेर प्रतिवेदन बुझाउन 4 सदस्यीय टोली गठन भएको थियो। बेलायत र अमेरिका सहितका देशका पुस्तकालयबाट नेपाल सम्बन्धी दस्तावेज खोजेर प्रतिवेदन बुझाउन सरकारले टोली पठाएको थियो। टोलीले बुझाएको प्रतिवेदन तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले राजदरबारमा बुझाएका थिए। त्यति बेला प्रतिवेदनको अध्ययन भएन। त्यो त विक्रम सम्वत 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सीमा विवाद, 1950 को सन्धि लगायतका द्विपक्षीय विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन नेपाल र भारतका प्रबुद्ध व्यक्तिको समूह गठन गर्ने सहमति भएको थियो। विक्रम सम्वत 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि भारतसँगको सहमतिमा ईपीजी गठन भएको थियो, अर्थात् प्रबुद्ध व्यक्तिको समूह गठन भएको थियो। ईपीजीले 3 वर्ष लगाएर प्रतिवेदन तयार गरेको छ र नेपालका प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउन प्रतीक्षा गरिरहेको छ। ईपीजीको प्रतिवेदन तयार भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 पटक नेपाल आएका छन् भने प्रधानमन्त्री केपी ओली 1 पटक भारत गएका छन्। दुवैजना 3 पटक सँगै हुँदा पनि यति महत्वपूर्ण प्रतिवेदन बुझ्न मोदी तयार भएका छैनन्। वार्तामा नबस्ने मात्र होइन, 2 सरकार मिलेर गठन गरेको ईपीजीले तयार पारेको प्रतिवेदन बुझ्न समेत अस्वीकार गर्ने भारतले एकतर्फी नक्सा जारी गरेको हो। त्यति मात्र होइन, नेपाली भूमिमा भारतले सडक खनेर उद्घाटन गरेपछि नेपालले आफ्नो भूभाग समेटेर नयाँ नक्सा जारी गरेको छ।